हेलो साथीहरू नमस्कार। म चाहिँ अहिले फुङलिङ बजारबाट क्रस भएर समथिङ 3-4 किलोमिटरतिर यता आएको छु। म पाथिभरा मन्दिरको दर्शन गर्नको लागि गइरहेको छु र फुङलिङ बजारमा सुकेटर विमानस्थल पुगिसके पछाडि चाहिँ त्यहाँबाट सरदरमा 17 किलोमिटर चाहिँ हाम्रो यो मेरो ब्याकग्राउन्डमा देखिरहेको जस्तो अफ रोड बाटो रहेको छ। तपाईँहरू पाथिभरा मन्दिर जान चाहेको खण्डमा तपाईँहरूले चाहिँ यो खालको बाटोमा जानुपर्ने छ। खाल्डाखुल्डी छ, पानी परिहाल्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, नत्र चाहिँ बिस्तारै बिस्तारै हामी जान सकिन्छ। 17 किलोमिटरको बाटो रहेछ र बाटो बन्ने धमाधम प्रक्रिया पनि चलिरहेको छ। यहाँ मेरो ब्याकग्राउन्डमा तपाईँले डोजर चलिरहेको देख्न त सक्नुहुन्न, भन्दा पनि सुन्नु नै हुँदैछ होला। र बाटोको अवस्था चाहिँ यस्तो रहेको छ। जम्मा 17 किलोमिटर। त्यसपछि चाहिँ त्यहाँ हामीले चाहिँ 17 किलोमिटर गइसके पछाडि बाइक एक ठाउँमा राख्ने, अनि त्यसपछि हिँड्दै हिँड्दै लगभग 2 घन्टा जति जाने, त्यसपछि फेदी पुग्ने, त्यहाँ बस्ने, अनि बिहान दर्शन गर्ने भनेर हामीले योजना बनाएका छौँ। साथीहरू तपाईँहरू पनि पाथिभरा आउने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई एउटा भिडियो बनाएर फेरि म छोटकरीमा चाहिँ जानकारी दिनेछु। ओके, बाई बाई।